सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। प्रभात, यो CIN को साझा खबर हो। लील प्रकाश चन्दसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2077 साल असोज 7 गते बुधबार, सेप्टेम्बर 23 तारिक सन् 2020, नेपाल सम्वत 1140 आश्विन शुक्ल पक्षको सप्तमी तिथि। आज अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। विपन्न वर्गको आकस्मिक उपचार निशुल्क गर्ने सरकारको निर्णय। कोरोना संक्रमण नियन्त्रणमा चुनौती, PCR परीक्षण गर्न अस्पतालमै बास। नेपाल चीन सीमा छुट्याउन गएको नेपाली टोली वार्तै नगरी फर्कियो। आर्थिक क्षेत्रको अध्ययन गर्न 4वटा संसदीय उपसमिति गठन। 2 जिल्ला विपद संकटग्रस्त घोषणा। बाँकी रहेको एकताको काम सक्न नेकपाका 2 अध्यक्षलाई 10 दिनको समय। काङ्ग्रेसमा महाधिवेशनको मिति विवाद। लिम्पिया धुरा समेटिएको पुस्तक वितरण नगर्न प्रधानमन्त्रीको निर्देशन। कृषि कानूनका कारण भारतमा विवाद चर्किँदै चिनिया राष्ट्रपतिका आलोचकलाई 18 वर्ष जेल सजाय। अस्ट्रेलियाको समुद्री तटमा 90 व्हेल मरे। र गण्डकी प्रदेशमा खेलकुद विधेयक प्रस्तुत। विद्यालय लिग खेलाउने एन्फाको तयारी। आजबाट मुलुकभरमा फुटसल खेलाउने व्यवसायको घोषणा। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले विपन्न र गरिबको निशुल्क उपचार गर्ने सरकारको निर्णयको खबर। सरकारले देशभरका 15वटा सरकारी अस्पतालमा गरिब तथा विपन्न वर्गलाई आकस्मिक सेवा निशुल्क गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कार्यविधि बनाएर निशुल्क सेवा प्रारम्भ गरेको हो। पहिलो चरणमा राष्ट्रिय ट्रमा सेन्टर र कान्ति बाल अस्पतालले निशुल्क आकस्मिक स्वास्थ्य सेवा सुरु गरेका छन्। सरकारले यस आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत यस खालको सेवालाई समेटेको थियो। गरिब तथा विपन्न वर्गलाई केन्द्रीय अस्पतालहरूबाट प्रारम्भिक चरणको आकस्मिक स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउन थालिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका प्रेस संयोजक माधव तिवारीले भन्नुभयो, उहाँका अनुसार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल, मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर, बीपी कोइराला लाइन सेन्टर फर अप्थाल्मिक स्टडिज, कान्ति बाल अस्पताल, राष्ट्रिय ट्रमा सेन्टर, वीर अस्पताल सहित गङ्गालाल राष्ट्रिय हृदय केन्द्र, कोशी अस्पताल, नारायणी अस्पताल, भरतपुर अस्पताल, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, भेरी अस्पताल, सुर्खेत प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल र महाकाली प्रादेशिक अस्पतालमा अब गरिब तथा विपन्नको निशुल्क आकस्मिक सेवा प्रदान गरिनेछ। यसबाट देशभरमा रहेका विपन्न तथा गरिब नागरिकहरू लाभान्वित हुने अपेक्षा गरिएको छ। अब कोरोना भाइरस संक्रमणको प्रसङ्ग। मुलुकमा केही जिल्लामा कोरोना भाइरस संक्रमण नियन्त्रणमा चुनौती देखिएको छ। पछिल्लो पटक कोरोना भाइरस संक्रमणको संख्या हरेक दिन 1200 भन्दा बढीले बढिरहेको छ। हिजो मात्रै 1356 जना कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,154 जनाको PCR परीक्षण गर्दा 1356 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। अब नेपालमा कुल कोरोना संक्रमितको संख्या 66,632 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। प्रवक्ता गौतमका अनुसार सक्रिय संक्रमितको संख्या भने 18,142 छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,142, संस्थागत आइसोलेसनमा रहनुभएकाको संख्या 9,193 छ।
यसै गरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या जम्मा 8,949 हुनुहुन्छ। नेपालमा आजको PCR 11,154 गरी जम्मा 9,34,977 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1,356 रहेको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 7,171 छ। बितेको 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 647 जना संक्रमित भेटिएका छन्। उपत्यका थप जोखिममा परेको छ। अझै पनि लुकीछिपी काठमाडौँ उपत्यकामा आउनेहरूको संख्या घटेको छैन। काठमाडौँमा 511, ललितपुरमा 73, भक्तपुरमा 63 जना संक्रमित भेटिएका छन्। कोरोना मुक्त भएर पछिल्लो 24 घण्टामा 823 जना भने घर फर्किएका छन्। यो सँगै कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या पनि 48,061 पुगेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा एक महिला र एक पुरुष गरी थप 2 जनाको मृत्यु भएको हिजो स्वास्थ्य मन्त्रालयले जानकारी दिएको थियो। जानकारी दिए पछाडि थप 1 जनाको मृत्यु भएको छ। हिजो यो सँगै 30 जनाको मृत्यु भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कले देखाएको छ। कोरोना संक्रमणको महामारी रोकथामका लागि सरकारले जारी गरेको मापदण्ड पूर्ण रूपमा पालना नगरेको प्रति भने सरकारले चिन्ता व्यक्त गरेको छ। सरकारले स्वास्थ्य सम्बन्धी मापदण्ड जारी गरेर बन्दाबन्दी हटाए पनि नागरिकले मापदण्ड पालना नगरेको प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो ध्यानाकर्षण भएको भन्दै चिन्ता व्यक्त गरेको हो। तरकारी तथा फलफूल पसल, किराना पसलहरूमा हामीले अझै दूरी कायम गरिएको देखिएको छैन। यातायात व्यवसायीले जनस्वास्थ्यका मापदण्ड पालना नभएको देख्दा हामी झनै जोखिम बढाइरहेको देख्छौँ। यातायातका साधन सञ्चालन गर्ने र अत्यावश्यक कामले घरबाट निस्कने सबैले अनिवार्य रूपमा स्वास्थ्यका मापदण्डहरू अपनाएर कोरोना संक्रमणको जोखिमबाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। हिजो कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 430 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। कोरोना संक्रमण जितेकाहरूले यसलाई ठूलो रूपमा नलिन तर गम्भीर भएर सोच्न आग्रह गरेका छन्। कोरोना संक्रमण सबभन्दा ठूलो औषधि आत्मबल र आफन्तहरू र छरछिमेकीको माया भएको पनि संक्रमण जितेकाहरूले CIN सँग बताएका छन्। नमस्कार, म शान्ता ढुङ्गेल, म लिखु गाउँपालिकाको उपाध्यक्ष। कामको सिलसिलामा काठमाडौँ आउने क्रममा म कोरोना संक्रमण भएँ। रिपोर्ट आएको 17 दिनमा मैले त्यो कोरोनालाई परास्त गरेँ। सजगता अपनाउँदै पनि लागिहाल्यो भनेदेखि हामीले म अब के भइहाले, सकिहाले, मरिहाले भन्ने हिसाबले चाहिँ नसोचिकन हामी सबैभन्दा ठूलो कुरा त यसको स्वास्थ्य प्रति सतर्कता र उच्च मनोबल नै यो भाइरसलाई परास्त गर्न सकिने रहेछ। सबैजनाले गरेको व्यवहारले गर्दा पनि म अलि छिटो निको भएँ कि भन्ने लागेको छ मलाई। संक्रमण भएर बसेको बेलामा पर्याप्त मात्रामा त झोलिलो कुराहरू नै खाएँ। तातो पानी नै खानुपर्छ भनेको हुनाले तातो पानी, बेसार पानी, अदुवा पानी यो कुराहरूलाई चाहिँ नियमित, विशेष गरी भिटामिन C को पनि आवश्यकता पर्छ भनेर डाक्टरहरूले सल्लाह दिए अनुसार चाहिँ भिटामिन C पनि मैले कागती मार्फत खाएँ। ज्वरो आएन, घाँटी दुखेन, अरू सिम्टम देखिएन भनेदेखि चाहिँ केही पनि बार्नु पर्दैन मुख भनेर भन्नुभएको थियो डाक्टरहरूले। यसमा चाहिँ अलिकति एकदमै कस्तो धेरै फिल हुँदो रहेछ, एक्लो भएको हो कि कसैलाई केही नचल्ने पो भएको हो कि भन्ने फिल हुँदो रहेछ। सँगै भेट्न त मिलेन, फोन मार्फत पनि अत्यन्तै सकारात्मक कुराहरूको चाहिँ सल्लाह सुझाव दिने, सकारात्मक कुराहरूलाई चाहिँ अगाडि बढाउने गर्नुपर्छ। मलेसिया र खाडी मुलुकमा करार अवधि समाप्त भएर घर फर्किने प्रतीक्षामा अझै 84,000 नेपाली रहेका छन्। हालकै अनुसार उडानको प्रबन्ध भएमा उनीहरूलाई स्वदेश आइपुग्न अझै पनि 3 महिना लाग्नेछ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले हिजो सार्वजनिक गरेको विवरण अनुसार कोरोना महामारीका कारण 1,33,485 जनाले स्वदेश फर्कनका लागि निवेदन दिएका थिए, जसमध्ये हालसम्म 48,865 जना मात्रै फर्किएका छन्। समयमा नै उद्धार हुन नसकेपछि स्वदेश फर्कनेको संख्या दैनिक थपिँदै गएको छ। यसैबीच सरकारले अक्टोबर 1 तारिक अर्थात् असोज 15 गतेदेखि खाडी मुलुक कतारको दोहा, साउदी अरेबियाको रियाद र कुवेतमा नियमित उडान सञ्चालन गर्ने भएको छ। यसअघि भदौ 16 गतेदेखि सुरु भएको अन्तर्राष्ट्रिय उडानमा PCR परीक्षण सहज नभएकाले ती मुलुक नियमित उडान भएका थिएनन्। अहिले चार्टर र उद्धार उडान मात्रै त्यहाँ भइरहेको छ। मन्त्रालयले यसअघि सेप्टेम्बर महिनाका लागि उडान तालिका सार्वजनिक गरेको थियो। यसअघि चार्टर उडान मात्र भएका 3 गन्तव्य दोहा, रियाद र कुवेतमा अब नियमित उडान गरिने मन्त्रालयका प्रवक्ता कमल भट्टराईले CIN लाई जानकारी दिनुभयो।
खाली मुलुकको विषयमा त्यो स्पेसल अलगै खालको निर्णय केही छैन त। उडानका सबैतिर अब अक्टोबर 1 अथवा अक्टोबर 15 देखि एकदम नियमित उडान सबैतिर खोल्ने आवश्यकताका अनुसार, डिमान्डका अनुसार र हामीले देशमा म्यानेज गर्न सक्ने क्षमताका आधारमा सबैतिर नियमित उडान खोल्ने भनेर सबैतिरका लागि भएको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले खाडी मुलुकबाट नियमित उडानका लागि अक्टोबर महिनाको उडान सार्वजनिक गरेको छ। उडान तालिका अनुसार 25 दिनका लागि सातामा कुल औसत 109 वटा उडान हुने गरी उडान तालिकाहरू तय भएका छन्। अक्टोबर महिनाका लागि दैनिक 15 वटासम्म उडान अनुमति दिएको छ। थप भएको उडान तालिका अनुसार दोहामा नेपाल एयरलाइन्सका न्यारो बडी र वाइड बडी जहाज र हिमालय एयरलाइन्सले उडान भर्नेछन्। संसदीय समितिले मुलुकको अर्थतन्त्रका विषयमा अध्ययन गर्ने भएको छ। प्रतिनिधि सभाको अर्थ समितिले देशको आर्थिक क्षेत्रको अध्ययनका लागि 4 वटा उपसमिति गठन गरेको छ। समितिको हिजो बसेको बैठकले राजस्व चुहावट, राजस्व बक्यौता र राजस्व प्रशासन उपसमिति, सार्वजनिक खर्च खरिद लगानी र राष्ट्रिय गौरवका आयोजनाको व्यवस्थापन सम्बन्धी उपसमिति, बैंक तथा वित्तीय संस्था उपसमिति र सार्वजनिक संस्थान अध्ययन उपसमिति गठन गरेको छ। जसमध्ये राजस्व चुहावट, राजस्व बक्यौता, राजस्व प्रशासन उपसमितिको संयोजकमा सांसद पदमगिरी, सार्वजनिक खर्च खरिद लगानी र राष्ट्रिय गौरवका आयोजनाको व्यवस्थापन सम्बन्धी उपसमितिको संयोजकमा सांसद सत्य पहाडी, बैंक तथा वित्तीय संस्था उपसमितिमा सांसद जुली कुमारी महतो र सार्वजनिक संस्थानका अध्ययन उपसमितिको संयोजकमा मेटमणि चौधरी चयन हुनुभएको छ। सिआइएनसँग कुरा गर्दै उपसमितिका संयोजक पहाडीले अब तत्काल अध्ययन गरेर निष्कर्ष संसदलाई पेश गर्ने जानकारी दिनुभयो। 4वटा समितिहरू बन्यो होइन। 4वटा समितिमा अब अहिलेको स्थिति चाहिँ अलि यता कोभिडको बेलामा पनि समितिको काम चाहिँ निरन्तर गर्नुपर्ने भावनाले सानो संख्यामा चाहिँ अब विभाजन गरेर विभाजित रूपमा चाहिँ समितिको कामहरू सम्पन्न गरौँ भन्ने ध्येयले चाहिँ बनाएको हो होइन। अर्थ समितिको बैठकले कोभिड-19बाट देशको अर्थतन्त्रमा गम्भीर असर परेकाले समग्र क्षेत्रको सूक्ष्म अध्ययन गर्नुपर्नेमा समेत निष्कर्ष निकालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांगठनिक एकीकरणका बाँकी कामलाई पूरा गर्नका लागि 10 दिनभित्र कार्ययोजना बनाउन अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड तथा महासचिव विष्णु पौडेललाई जिम्मेवारी दिएको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले यस्तो जिम्मेवारी दिँदै कार्ययोजनाको बारेमा फेरि सचिवालयमा छलफल गरेर निष्कर्षमा पुग्ने तय भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। संवैधानिक परिषदले छिटो बैठक गरेर त्यस सम्बन्धी निर्णय लिनुपर्ने आवश्यकताका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीलाई संवैधानिक परिषदको बैठक राखेर आवश्यक निर्णय लिन पहल गर्नुहुन बैठकले अनुरोध गरेको छ। संवैधानिक परिषदको बैठकलाई सुचारू रूपले सञ्चालन गर्न र संवैधानिक निकायका पदपूर्ति सम्बन्धी निर्णय लिने प्रक्रियामा अगाडि बढ्न सबैलाई पनि अनुरोध गरेको छ। बैठकले संवैधानिक आयोगमा रिक्त रहेका पद पूर्तिका लागि सम्पूर्ण रूपमा नेतृत्व र जिम्मेवारी लिएर सक्रियताका साथ अगाडि बढ्न प्रधानमन्त्रीलाई अनुरोध गरेको हो। बाँकी रहेका विविध एजेन्डामा 2-3 दिनभित्रै बैठक बसेर छलफल र निर्णय गर्ने पनि सहमति भएको छ। प्रवक्ता श्रेष्ठले पार्टी उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनयन गरिएकोमा सर्वोच्चमा रिट परेको विषयमा सरकारलाई सर्वोच्चबाट जानकारी आइ नसकेको बताउँदै वामदेव विरुद्धको मुद्दामा पार्टी नै जिम्मेवार रहेको पनि उहाँले बताउनुभयो। सामुदायिक सूचना नेटवर्क सिआइएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा काङ्ग्रेसभित्र गुटको राजनीति, महाधिवेशनका विषयमा पौडेल पक्षको धारणा। त्यो सकिएपछि त हाम्रो पार्टी त सङ्कटमा पर्ने हो नि त। त्यसो भएको हुनाले हालचाल जो भइरहेको छ महाधिवेशन सार्न पर्यो, के गर्नु पर्यो, सार्ने ठाउँै छैन भन्ने मेरो भनाइ हो। नेपाल चीन सीमा छुट्याउन गएको नेपाली टोली वार्तै नगरी फर्कियो। 2 जिल्ला विपद सङ्कटग्रस्त घोषणा लगायतका खबर बाँकी नै छन्। सिआइएनको साझा खबर सुन्दै गर्नुहोला। अब के गर्ने होला? कम्पनी बन्द भयो, तलब पनि पाएको छैन, काम पनि छैन, साथमा सुखको पैसा पनि छैन, पेट पनि भोको छ। यो कोरोनाले गर्दा सपनाहरू सबै टुटे। अब जन्मभूमि नपुगी यतै मरिने भयो।
यति धेरै निराश नहुनुहोस्। कोरोना संक्रमणको विश्वव्यापी प्रभावले रोजगारी गुमाई विदेशमा अलपत्र नेपाली कामदार स्वदेश फर्कन सक्नुहुन्छ। कतिपय फर्किरहेका पनि छन्। कसरी? कोभिड-19 महामारी वा अन्य कारणले रोजगारी गुमाएर अलपत्र परेका वा बेखर्ची भएका श्रमिकहरूले नेपाल फर्कनको लागि सम्बन्धित नेपाली दूतावास वा नियोगले तोकेको फारम भरेमा सरकारले नेपाल लान सहयोग गर्छ। अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग, संयुक्त अधिराज्यको अन्तर्राष्ट्रिय विकास विभाग र विनरक इन्टरनेसनलको सहयोगमा नेपाल सरकार, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र राष्ट्रिय मानवाधिकार आयोगद्वारा जनहितमा जारी सन्देश। तपाई आफूलाई स्वस्थ राख्ने जिम्मा तपाईकै हो। तपाईका बालबालिकालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईकै हो। अनि तपाईका आमा बुबालाई स्वस्थ राख्ने जिम्मा पनि तपाईको नै हो। त्यसो भए सरकारको कुरा मान्नुहोस्, केही दिन घरभित्रै बस्नुहोस्, नोभेल कोरोना अर्थात् कोभिड-19 को संक्रमणबाट आफू, परिवार, समाज र देशलाई नै जोगाउनुहोस्। कोरोना संक्रमणबाट बच्न र बचाउन सरकारले तोकेका नियमहरू पालना गरौं। रोगबाट बच्न सके मात्रै धन सम्पत्ति र अवसरको महत्व हुन्छ। कोभिड-19 ले सृजना गर्ने महामारीको जोखिमबाट बच्न अन्य व्यक्तिबाट टाढा बस्ने, मास्क लगाउने र हात धुने बानीलाई जीवन बनाउनुहोस्। नेपाल सरकार, एसियाली पूर्व तयारी साझेदारी एपीपी, एडीपीसी को सहकार्यमा एनडीआरसी नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट छापिएका पत्र पत्रिकाका खबर। आज कान्तिपुर दैनिकले लाप्चाबाट फर्कियो सीमा स्तम्भ खोज्न गएको टोली, चिनिया पक्षसँग वार्ता भएन भनेर खबर छापेको छ। नेपाल चीन सीमा छुट्याउने 11 नम्बर सीमा स्तम्भ खोज्न गएको नेपाली टोली चिनिया पक्षसँग वार्ता नगरी लाप्चाबाट फर्किएको छ। हुम्लाका प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी गिरी नेतृत्वको टोलीले लाप्चा नजिकैको लोलुङजोङ क्षेत्रमा चीनले बनाएका संरचनाबारे पनि कुराकानी गर्न खोजेको थियो। नाम्खा गाउँपालिका 6 लिमी क्षेत्रमा पर्ने 11 नम्बर सीमा स्तम्भ हराउँदा नेपाल चीनको सीमा रेखा स्पष्ट हुन सकेको छैन। लाप्चामा रहेको 12 नम्बर स्तम्भ नजिकै ललुङजोङमा चीनले संरचना निर्माण गरेपछि आइतबार नेपाली टोली बुझ्न त्यसतर्फ गएको थियो। टोलीमा नेपाली सेना, सशस्त्र, नेपाल प्रहरी र जनप्रतिनिधि सहभागी छन्। टोलीमा सहभागी नाम्खा गाउँपालिकाका अध्यक्ष विष्णुबहादुर लामाका अनुसार टोली आइतबार बिहान 11 बजे ललुङजोङ पुगेको थियो। त्यहाँ रहेका चिनिया सुरक्षाकर्मीले ताक्लाकोटबाट आफ्ना प्रतिनिधि आउँदै गरेको जानकारी दिँदै पीपी सेट लगाएर बस्न भनेका थिए। करिब 1.5 घण्टा कुरेपछि 4 जना चिनिया अधिकारी आएका थिए। उनीहरूले कोरोनाको डर छ, यहाँ कुराकानी नगरौँ, बरु बोर्डर लाइन सीमा रेखामा बसौँला भनेर माइकिङ गरेका थिए। त्यसपछि हामी फर्कियौँ, कुराकानी भएन। तर अन्नपूर्ण पोस्ट दैनिकले भने सीमा नमिचेको दाबी र त्यहाँ छलफल भएको भनेर खबर छापेको छ। हुम्लाको नाम्खा गाउँपालिका लिमी लाप्चा स्थित नेपाली भूभागमा भवन नबनाएको चीनले दाबी गरेको छ। प्रमुख जिल्ला अधिकारी गिरी सहितको टोली उक्त इलाकाको अनुगमनमा गएको थियो। भवन बनाएर नजिक पुगेको टोलीलाई चिनिया सैनिकले माइकिङ गर्दै फर्किएर आफ्नै सीमामा जान अनुरोध गरेको थियो। चिनिया पक्षले सीमा नमिचिएको माइकबाटै दाबी समेत गरेको छ। अन्नपूर्ण पोस्ट दैनिकमै 2 जिल्ला विपद सङ्कटग्रस्त क्षेत्र घोषणा भएको खबर छ। सरकारले बाढी पहिरोबाट ठूलो जनधनको क्षति भएको सिन्धुपाल्चोक र बागलुङलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता प्रदीप गेवालीले 2 जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको जानकारी दिनुभयो। अर्को खबर छ, फुत्कियो र टर्यो सम्भावित बलि, पूजामा लाने भन्दै भारत पुर्याइयो, बसबाटै हाम फालिन् किशोरीले। किशोर बुढाथोकी लेख्नुहुन्छ विराटनगरबाट। लेटाङ 3 मोरङ्की मनिका ढकाल सुनसरी रामधुनी 5 झुम्कामा डेरा गरेर बस्नुहुन्छ। त्यही नजिक भएर घर भएकी 17 वर्षीय एक किशोरीलाई सोमबार बिहान उहाँले विराटनगर पूजामा जान फकाउनुभयो। उहाँकी आमासँग अनुमति लिनुभयो। पूजामा कन्या चाहिने र टीका लगाएर 5,000 रुपियाँ समेत दिन्छन् भनेपछि आमाले आनाकानी गर्नु भएन। विराटनगरमा सप्तरङ्गी विष्णुपुर 5 का 28 वर्षीय सुमित कुमार मण्डल र तिलाठी कैलाडी 1 का 20 वर्षीय प्रदीप कुमार मण्डल थपिए। उनीहरूले इस्लामपुर नाका हुँदै भारत छिराएको उनले पत्तै पनि पाएनन्। तर फुत्किएर टर्यो सम्भावित बलि, पत्रिकामा खबर छ।
नयाँ पत्रिका दैनिकले विद्यार्थीका लागि सरकारले निकालेको लिम्पिया धुरा समेटिएको पुस्तक वितरण नगर्न प्रधानमन्त्रीले दिएको निर्देशन पहिलो पन्नामा छापिएको छ। लिपुले कालापानी र लिम्पिया धुरासम्मको भूभाग समेटेर तयार पारिएको नक्सा समावेश भएको पुस्तक वितरणमा सरकारले रोकेको छ। शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 देखि 12 सम्मका विद्यार्थीका लागि यो प्रकाशन गरेको छ। यो पुस्तक तत्काल वितरण नगर्नु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद बैठकमा निर्देशन दिनुभएको छ। भारतले 59 वर्षदेखि अतिक्रमण गरेको भूभाग नेपाली नक्सामा समेट्न सार्वभौम संसदमा एकजुट भएको थियो। नेपालको संविधानमै समेटिएको नक्सा भएको पुस्तक बालबालिकालाई पढाउने विषयमा भने सरकार दुविधामा परेको हो। किताब वितरण रोक्नुहोस् भनेर प्रधानमन्त्रीले मन्त्री परिषद बैठकमा भन्नुभयो। अब परराष्ट्र भूमि व्यवस्था मन्त्रालयसहित छलफल गर्छौँ, अन्तर मन्त्रालय छलफल गरेर स्पष्ट पार्छौँ। हिजोको छलफल पछि भन्नुभएको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले जानकारी गराउनु भएको थियो। पत्रिकामा भवानीश्वर गौतमले लेख्नु भएको छ। उपचारका लागि होइन पिसिआरका लागि यो दुःख शीर्षकको अर्को खबर छ। तस्बिरसहित नयाँ पत्रिका दैनिकमै छापिएको छ। मङ्गलबार मध्यराती मुसलधारे पानी दर्किएका बेला राजधानीको टेकु अस्पताल परिसरमा कैयौँ मान्छेहरू सडकमै सुतेका देखिए। यी जनता रोजगारी माग्न जम्मा भएका होइनन्, उपचारका लागि आएका हुन्। उपचारका लागि पनि आएका होइनन्। कोभिड परीक्षण गरिपाउँ उनीहरूको माग त्यति थियो। तर दिनभर लाइन लाग्दा पनि पालो नआएपछि उनीहरू 2-3 रातदेखि यसरी पालो पर्खिन बाध्य भएका छन्। के गर्नु यो देशमा? महामारी विरुद्ध सरकारको बेवास्ताले थप महामारी निम्त्याउने जोखिम देखिएको छ उनीहरूले भनेका छन्। ज्ञानेन्द्र कार्की लेख्नुहुन्छ। त्यो तस्बिरले निकै भावविभल बनाएको थियो। केटाकेटी ज्येष्ठ नागरिकसहित उनीहरू कतिखेर पिसिआर परीक्षण होला भनेर अस्पताल बाहिर अस्पतालभित्र जताततै सुतिरहेका देखिएका थिए। नागरिक दैनिकले कोरोना नियन्त्रणमा प्रभावकारी चिनिया मोडेल शीर्षकको खबर छापेको छ। पछिल्लो समय नेपालमाथि लाग्ने गरेको आरोप हो चीनसँगको निकटता। अर्को छिमेकी भारतको मात्र नभएर शक्ति राष्ट्र अमेरिका, युरोपेली देशको मूल्याङ्कन पनि यही छ। नेपालको आन्तरिक राजनीतिमा पनि यो बहसको विषय बन्ने गर्छ। चीनको महत्त्वाकांक्षी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभमा आबद्धतासँगै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले चिनिया कम्युनिस्ट पार्टीको राजनैतिक विचारलाई पछ्याइरहेको छ। तर छिमेकी चीनले कोरोना नियन्त्रण कसरी प्रभावकारी रूपमा गर्यो भन्ने विषयमा भने नेपालले फाइदा लिन सकेको छैन, पत्रिकाले लेखेको छ। र राजधानी दैनिकले विद्युतीय राहदानी छपाईको टेन्डर दोस्रो पटक पनि रद्द भएको खबर छापेको छ। परराष्ट्र मन्त्रालय अन्तर्गत राहदानी विभागले विद्युतीय पासपोर्ट छपाईका लागि गरेको अन्तर्राष्ट्रिय बोलपत्र आह्वान दोस्रो पटक पनि रद्द गरेको छ। विभागले सोमबार राहदानी छपाईको टेन्डर रद्द गर्ने निर्णय गरेको हो। र अर्को खबर छ। केन्द्रीय कारागारमा कैदीको शङ्कास्पद मृत्यु भएको छ। अस्पतालको रिपोर्टमा कोरोना देखिन्छ तर परिवारले हत्या गरेको दावी गरेको छ। केन्द्रीय कारागार सुन्धारामा जेल जीवन बिताइरहेका एक कैदीबन्दीको शङ्कास्पद मृत्यु भएको हो। केन्द्रीय कारागारको भद्र ब्लकमा जेल जीवन बिताइरहेका सिद्धार्थनगर नगरपालिका 5 रूपन्देहीका कैदीबन्दी 63 वर्षीय रामलखन जयसवाललाई स्वास्थ्यमा समस्या देखिएपछि शनिबार राति पौने 10 बजे वीर अस्पताल लगिएको थियो। केन्द्रीय कारागारका जेलर लक्ष्मी प्रसाद बास्कोटाका अनुसार जयसवालमा पार्किन्सनको समस्या थियो। तर जयसवालको परिवार भने सो दाबीसँग सहमत छैन। उनीहरूले जयसवालको मृत्यु नभई हत्या भएको बताउँदै आइरहेका छन्। अब प्रस्तुत छ कोरोना क्याप्सुल। संक्रमण र दैनिकी सँगसँगै अघि बढाउनु पर्ने अवस्थामा तयार पारिएको कोरोनाको यो 32औं क्याप्सुल हो। आजको क्याप्सुल नगरपालिका, मालपोत, यातायात, बैंक तथा भीडभाडयुक्त स्थानमा जानुपर्ने मानिसका लागि तयार पारिएको छ। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। क्याप्सुलका डोजहरू दिँदै हुनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोला। कोरोना क्याप्सुलको पहिलो डोज असामान्य अवस्थामा सुरु भएका सामान्य कामबारे। यातायात र ब्याङ्कहरू नियमित खुल्न र जहाज र गाडी चल्न थाले। पसलहरू खुलेका छन्, आवत जावत बढेको छ। तर संक्रमण रोकिएको छैन, बरु बढेको छ। जताततै भीडभाड बढेको यो अवस्थामा कोरोनाको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन के कस्ता सावधानी अपनाउने? बजारमा जाँदाखेरि अलिकति फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्ने, जुन 2 मिटरको दूरी कायम गर्ने कुरा छ, त्यसलाई सधैँ व्यवहारमा उतार्नु पर्यो। बाहिर निस्केका व्यक्तिहरूले अब अहिले जताततै भीडभाड हुने अवस्था आएको कारणले गर्दाखेरि मास्कलाई नियमित रूपमा राम्रोसँग तरिका मिलाएर त्यसको प्रयोग गर्नु पर्यो। त्यस्तै स्थानहरूमा गइसकेर फर्किँदाखेरि अथवा कुनै सतै भागहरू छोडिसकेपछि ह्यान्ड सेनिटाइज गर्ने अथवा
पाइन्छ भने साबुन पानीले हात धुने कुराहरूलाई विशेष ध्यान दिनु पर्यो। अनावश्यक रूपमा भिडभाड भएका क्षेत्रहरूमा जानु भएन। दैनिक उपभोगीका सामानहरू छुँदैमा सङ्क्रमणको जोखिम हुने होइन। सबैभन्दा मुख्य ध्यान दिनुपर्ने कुरा अब तरकारीहरू किनिसकेपछि घरमा लगिन्छ भने प्लास्टिकहरूलाई राम्रोसँग व्यवस्थित गर्ने र यो साबुन पानीले हात धुने जुन बस्ने उपाय छ त्यसलाई चाहिँ मुख्य ध्यान दिनुपर्छ। अब आजको दोस्रो डोज। वडा कार्यालय, गाउँ र नगरपालिका, मालपोत, नापी, यातायात, बैंक, फाइनान्स, सहकारी जस्ता कार्यालयहरू खुले। महिनौदेखि अड्केका काम गर्न नगई नहुने अवस्था एकातिर छ भने अर्कोतिर कोरोनाको संक्रमण व्यापक छ। यस्तो बेला भिडभाड हुने कार्यालयहरूमा जाँदा र काम गर्दा सावधानीका के कस्ता उपायहरू अपनाउने त? व्यवस्थापन पक्षले चाहिँ हुलमुललाई व्यवस्थित गर्नको लागि, डिस्टेन्स मेन्टेन गर्नको लागि चाहिने मापदण्डहरू चाहिँ त्यस्ता ठाउँहरू सार्वजनिक स्थलहरूमा व्यवस्थित गरिदिनको लागि जरुरी भयो र मास्कलाई नियमित रूपमा चाहिँ प्रयोग गर्नुपर्यो। त्यस्ता स्थलहरूमा जाँदाखेरि संक्रमणको जोखिममा म हुन सक्छु भन्ने कुरालाई चाहिँ सेवाग्राहीले सोच्न जरुरी हुन्छ र ती अपनाउनु पर्ने सावधानीहरूलाई चाहिँ प्रत्येक दैनिकीमा चाहिँ अपनाउनु जरुरी हुन्छ र त्यस्ता स्थानमा जाँदाखेरि युवा पुस्ताले त्यसलाई अझ व्यवस्थित गर्नको लागि त्यहाँ डिस्टेन्स मेन्टेन भएको छैन भने डिस्टेन्स मेन्टेनिङ कसरी गर्ने भन्ने कुराहरूलाई चाहिँ सम्पूर्णलाई बुझाउनु पनि जरुरी हुन्छ र यसमा चाहिँ अब राज्य संयन्त्र स्वास्थ्य यो हाम्रो सुरक्षा निकायले पनि सार्वजनिक स्थलहरूमा हुन सक्ने भिडभाडलाई व्यवस्थित गर्नको लागि चाहिँ मद्दत गर्नुपर्ने देखिन्छ। र अब आजको अन्तिम तथा तेस्रो डोज पनि डाक्टर अनुप वास्तोलाबाट। भेटघाट, बातचित, यात्रा तथा हिँडडुल गर्दा भाइरस थाहै नपाई आफूमा सर्ने र आफ्नै घरमा भित्रिने जोखिम पनि बढेको छ। बजार र कार्यालयमा काम सकेर घर फर्किएपछि कोरोनाको संक्रमणलाई घरमा भित्र पस्न नदिन के कुरामा ध्यान दिनु पर्ला? 3टा जुन उपाय अपनाएको छ त्यो उपाय चाहिँ घर फर्किसकेपछि नियमित रूपमा साबुन पानीले हात धुने कुरालाई चाहिँ व्यवस्थित गर्नु पर्यो। नुहाइधुवाइ गरेर बस्न पनि सकिन्छ। र मुख्य कुरा चाहिँ जोगिने ठाउँमै सबैभन्दा ध्यान दिनुपर्ने कुरा हुन्छ। जहाँ भिडभाड हुन्छ, कार्यालय स्थलमा गएको ठाउँमा कार्यालयमा चाहिँ डिस्टेन्सिङ मेन्टेन भएको छ कि छैन, हावा राम्रोसँग खुल्ने ठाउँमा कोठा छ कि छैन ध्यान दिने र परिवारमा फर्किने बेलामा चाहिँ आफूले अपनाउनु पर्ने यो सावधानीहरू सरसफाइहरूलाई चाहिँ ध्यान दिन जरुरी छ। बजार, कार्यालय तथा भिडभाड हुने ठाउँमा जाँदा सुरक्षित हुन अपनाउनु पर्ने सल्लाहका डोजका लागि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप वास्तोलालाई धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्र, सामुदायिक रेडियो प्रसारक संघ अकुराब, सीआईएन, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशका खबर। भारतमा कृषि सम्बन्धी कानूनलाई लिएर राजनीतिक दलहरू बीच विगत केही दिनदेखि विवाद चर्किँदै आएको छ। नरेन्द्र मोदी नेतृत्वको सरकारले भारतको माथिल्लो सदन राज्यसभामा कृषि उपज व्यापार र वाणिज्य विधेयक 2020, कृषक सशक्तिकरण एवं संरक्षण मूल्य आश्वासन तथा कृषि सेवा करार विधेयक 2020लाई अनुमोदनका लागि प्रस्तुत गरेपछि विपक्षीहरूले विरोध गरिरहेका छन्। हिजो कोरोनाको संक्रमणका बीच ठूलो सभाका बीच प्रदर्शन भएको थियो। चीनी राष्ट्रपति सी जिनपिङका आलोचक तथा पूर्व घरजग्गा व्यवसायी रेन सिचियाङलाई भ्रष्टाचार अभियोगमा 18 वर्षको जेल सजाय सुनाइएको चिनिया सञ्चार माध्यमले लेखेका छन् र अस्ट्रेलियाको एउटा समुद्री तटमा फँसेका 270 व्हेल मध्ये 1/3 मरेका छन्। अहिलेसम्म 90 व्हेल मरेको र अरू पनि मर्ने जोखिममा रहेको चिन्ता उद्धारकर्ताहरूले व्यक्त गरेका छन्। अब खेलकुदको खबर। फुटसल व्यवसायीहरूको छाता संगठन नेपाल फुटबल व्यवसायी संघले विगत 6 महिनादेखि देशभर नै बन्द रहेको फुटसल आज बुधबारदेखि नियमित सञ्चालन गर्ने घोषणा गरेका छन्। फुटसल व्यवसायी संघको हिजो बसेको बैठकले कोरोना महामारीको त्रासका कारण देशभर ठप्प रहेको फुटसलहरू आजदेखि सञ्चालनमा ल्याउने घोषणा गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले मङ्सिर दोस्रो सातादेखि विद्यालय लिग खेलाउने तयारी गरेको छ। एन्फाले हिजो एउटा सूचना जारी गर्दै 15 दिनभित्र एन्फा सचिवालयमा प्रतियोगितामा खेल्न इच्छुक काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोकका विद्यालयहरूलाई नाम दर्ता गर्नको लागि आह्वान गरिएको छ। अब कांग्रेस महाधिवेशनको प्रसंग। नोभेल कोरोना भाइरसको महामारीका कारण कांग्रेसको 14औं महाधिवेशन पूर्व निर्धारित मिति आगामी फागुन 7 देखि 10 गतेसम्म नहुने देखिएको छ। तर कोरोनालाई कारण देखाउँदै महाधिवेशन अनिश्चित समय सार्न खोजिएको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको असन्तुष्टि छ र आरोप पनि छ। यसै विषयमा साथी राजन रुचालले वरिष्ठ नेता पौडेलसँग कुराकानी गर्नुभएको छ। त्यो चाहिँ थप्ने म्याद पनि चाहिँ अब यो फागुनमा सकिन्छ
त्यो सकिएपछि त हाम्रो पार्टी त सङ्कटमा पर्ने हो नि त। त्यसो भएको हुनाले यो हालचाल जो भइरहेको छ महाधिवेशन सार्न पर्यो, के गर्नु पर्यो, सार्ने ठाउँै छैन भन्ने मेरो भनाइ हो। तपाईलाई लागेको चाहिँ संस्थापन पक्षले महाधिवेशन सार्न खोजिराखेको छ भन्ने हो? यो कुरामा म चाहिँ पहिलेदेखि मेरो गम्भीर चाहिँ आशंका मेरो चाहिँ बनेको छ। त्यो के हो भन्दाखेरिमा मैले चाहिँ महासमितिकै बेलामा भनेको थिएँ, म अब अहिले गएको उसमा असाधारण परिस्थिति हुन थप्यो, त्यो बेला असाधारण परिस्थिति थिएन होइन। अब अहिले आएर असाधारण आयो, त्यसले त चाहिँ पार्टीको अधिवेशनलाई त अनिश्चित गराउन थाल्यो नि। यसको कारण चाहिँ के होला त? किन संस्थापन पक्षले यस्तो गरिरहेको छ? कारण चाहिँ अब चाहिँ अधिवेशनमा जान एउटा डेमोक्रेटिक चाहिँ स्वीकार गर्न अलिकति हिचकिचाहट हो। अब तपाईले अर्को एउटा विकल्प पनि प्रस्तुत गर्नु भएको छ, फरक प्रस्ताव राख्नु भएको छ कि सदस्यता नवीकरण गर्न सम्भव हुँदैन, नयाँ क्रियाशील सदस्यता दिन सम्भव हुँदैन भने पुरानै प्रतिनिधिबाट काम चलाउँ पनि भन्नु भएको छ तपाईले, भन्ने कुरा छ बाहिर। हो, मेरो भनाइ चाहिँ के हो भन्दाखेरिमा अहिले पनि 4-5-6 महिना बाँकी छन् होइन। जिल्लाहरूले पनि अब असोजसम्म धेरै जसोले चाहिँ अब हामी असोजभरिमा चाहिँ हामी क्रियाशील सकेर ल्याउँछौँ भनेका छन्। पठाइदिने हो, पठाइदिएपछि त वही बनाएर वडाकाले ल्याइहाल्छन् सबै एकैचोटि। त्यसमा तपाईले प्रस्तुत गर्नुभएको विकल्पले चाहिँ के सजिलो बनाउँछ महाधिवेशनको लागि? त्यो विकल्पले पार्टीलाई बचाउँछ होइन। पार्टीको एउटा त विधानलाई चलाउने अधिकार महाधिवेशनलाई महासमितिलाई मात्रै छ। विधानले भनेको 6 महिना अब चाहिँ सकिन्छ, के अरे 1 वर्ष थप्ने पनि सकियो होइन। अब चाहिँ अब थप्ने अधिकार त हामीलाई पनि हुँदैन हो कि। त्यसो भएको उनीहरूले कमसेकम महाधिवेशनले उपाय निकाल्छ। तर पुरानै प्रतिनिधिसँग चाहिँ तपाईको लगाव चाहिँ किन त? होइन, पुरानोको लगाव होइन। म नयाँलाई पनि उत्तिकै स्वागत गर्छु। नयाँलाई चाहिँ किन 50% अरू थप पनि भनेर हामीले चाहिँ पठाएका छौँ क्रियाशील के अरे फारमहरू। नयाँ मान्छेहरूलाई पनि हामीले स्वागत गर्ने हो, तर पार्टी बचेन स्वागत गर्ने, पार्टी नै रहेन भनेदेखि के गर्ने? 19 गतेको लागि तोकिएको केन्द्रीय समिति बैठकमा तपाईहरुको पक्षको चाहिँ धारणा के हुन्छ, मत के हुन्छ? हामी चाहिँ कार्य चाहिँ सबै लागेर चाहिँ त्यो महाधिवेशन सम्पन्न गरिन्छ लागौँ। अहिले म्याद थप्ने कुरा छैन। काम गर्दै जाँदाखेरि जम्मै काम गरिसकेपछि केही दिन चाहिँ 2-4 दिन उता भयो भने पनि फागुनभरिलाई हामीलाई म्याद छ होइन। 7 गते नभए 17 गते होला भनेर भनियो। हामी त त्यही भन्छौँ। त्यो भन्दा उता जाने स्थिति देखियो, म्याद थप्न खोजियो भने त्यस्तो अवस्थामा हाम्रो असहमति हुन्छ। यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। विपन्न वर्गको आकस्मिक उपचार निशुल्क गर्ने सरकारको निर्णय कोरोना संक्रमण नियन्त्रणमा चुनौती बन्दै PCR परीक्षण गर्न अस्पतालमै बास। नेपाल चीन सीमा छुट्याउन गएको नेपाली टोली वार्तै नगरी फर्कियो। आर्थिक क्षेत्रको अध्ययन गर्न 4वटा संसदीय उपसमिति गठन। 2 जिल्ला विपद संकटग्रस्त घोषणा। बाँकी रहेको एकताको काम सक्न नेकपाका 2 अध्यक्षलाई 10 दिनको समय। काङ्ग्रेसमा महाधिवेशनको मिति विवाद। लिम्पिया धुरा समेटिएको पुस्तक वितरण नगर्न प्रधानमन्त्रीको निर्देशन। कृषि कानूनका कारण भारतमा विवाद चर्किँदै चिनिया राष्ट्रपतिका आलोचकलाई 18 वर्ष जेल सजाय। अस्ट्रेलियाको समुद्री तटमा 90 व्हेल मरे। र विद्यालय लिग खेलाउने एन्फाको तयारी। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुरीकुरी शीर्षकको कार्टुन लिएका छौँ। यो कार्टुनमा राजस्व छल्नेहरूलाई मुद्दा लगाएको र संसदीय समितिले विभिन्न त्यो विषयमा छानबिन गर्न खोजेको प्रसङ्गलाई व्यङ्ग्य गर्न खोजेको छ। यहाँ राजस्व एकजना व्यापारी कतै टेलिफोन गरिरहेका छन्। उनी राजस्व छल्नेहरूलाई मुद्दा लेखिएको खबर पढ्दैछन् र टेलिफोन घुमाउँदैछन्। तल चाहिँ यस्तो लेखिएको छ, हामीलाई चुनावमा पार्टीलाई करोडौँ चन्दा दिएर अरबौँ कर छल्न नपाउनु के गर्न खोज्या नेताज्यू? हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र गोविन्द खड्का बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम बोल्ने बेला प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।